What's up guys, it's me Subhash. I'm back again with new video. Thank you love and support. If you're watching this video, do subscribe my channel and press the bell icon. Okay? Guys, channel subscribe button hola, like comment button button hola, share button button hola, magic color bell icon. I'm going to talk about this hola, hey? Support button hola. So, आज वो मैन एक्सरसाइज कैसे बंदा करें मैं आज दुईटा डम्बल बाटा घर में बसर आपको बाइसेप ट्रेन कसरी करने हाउ टू ट्रेन योर बाइसेप ओन्ली टू डम्बल तो मसंग आज दस केजी को डम्बल तर अ मैं पांच पांच केजी को मात्र लगा हम बाइसेप ट्रेन ट्रेन कसरी करने यो बाइसेप है दिस इज बाइसेप ओके र केरे हामीले कुनै पनि एक्सरसाइज गर्नु भन्दा पहिला हामीले वार्म अप गर्न जरुरी छ मैले अलि वार्म अप गरिसकेको छु तपाईले देख्नु भएको छ होला त्यो पछिले पछिले भइसक्यो है पहिला पनि मैले एक्सरसाइज गरिसकेको छु किनभने हाम्रो क्लबहरु सबै बन्द छ त्यो कोभिड गर्दाखेरि सोचे भएर क्लब जान पाइएको छैन अझै आउटडोर पनि गर्नु भइरहेको छ है र साथमै र होम वर्कहरु पनि मैले लिएर आइरहेको छु र मैले अगाडि पनि मैले धेरै नै भिडियोहरु मैले हालेको छु गएर चेक गर्न सक्नुहुन्छ है सपोर्ट गर्नु होला र के भन्दै थिए र हामीले दुईटा डम्बल बाट हाम्रो चाहिँ 10 केजी 20 केजीको दुईटा डम्बल भयो भने हाम्रो बाइसेप ट्राइसेप शोल्डर ब्याक अनि तपाईको लेग्स तपाईको स्क्वाट हामीले कुनै पनि एक्सरसाइज हामीले गर्न सकिन्छ घरमै तर चाहिँ अलिकति आइडिया हुनु पर्यो कसरी गर्ने भनेर है र मसँग आज दुईटा डम्बल छ मैले तपाईले दुईटा डम्बल बाट बाइसेप ट्रेन कसरी गर्ने घरमा धेरै नै तपाईले चारवटा एक्सरसाइज मैले भनिदिन्छु मैले गरेर पनि देखाउँछु र त्यसरी नै तपाईले घरमा गर्नु होला है त ओके लेट्स गो दुईटा दुईटा डम्बल छ किनभने म पहिले थाकिसकेको छु हेर्नु पछिनु पछिनु भइरहेको छ किनभने रुममा छु नि त सोधे भएर यहाँ फ्यानले पनि काम गर्छ फ्यान त चलिरहेको छ तर जुम्लाफले गर्नु भइरहेको छ है र हाम्रो यो हुनु पऱ्यो पोजिसन है र हाम्रो यो चेस्ट अगाडि हुनु पऱ्यो हाम्रो फेस अगाडि हुनु पऱ्यो है र हाम्रो चाहिँ एकदम यो बडी भनेको हाम्रो स्ट्रेट हुनु पऱ्यो म यहाँ तल बसिरहेको छु यहाँ बकिनमा है सो र हाम्रो चाहिँ यो एल्बो दिस इज एल्बो है एल्बो हाम्रो यो एल्बो भनेको एकदम स्ट्रेट हुनु पऱ्यो है है र मैले पाँच केजीको डम्बल लिएको छु ल हेर्नुहोस् है बाइसेप कर्ल है बाइसेप कर्ल है वान टू थ्री फोर हाम्रो यो स्ट्रेट हुनु पऱ्यो है फोर फाइभ होल वान टू थ्री फोर फाइभ डाउन वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन डाउन हाम्रो चाहिँ होल हुनु पऱ्यो है यहाँ होल हुनु पऱ्यो र हाम्रो चाहिँ एल्बो चाहिँ हल्लिनु भएन डोन्ट मुभ योर एल्बो ओके ओके लाइक दिस ओके हाम्रो जुन एल्बो छ नि दिस इज एल्बो ओके जब हामीले चाहिँ डम्बललाई जब तलबाट क्यारी गर्छौँ नि यो चाहिँ हेङ हुनु पऱ्यो एल्बो चाहिँ मुभ हुनु भएन ओके एन्ड अल द वे डाउन अप अल द वे डाउन लाइक दिस ओके लाइक दिस तपाईँले कमसेकम पहिला 20 रेपिटेसन 15 रेपिटेसन देन 10 रेपिटेसन हामीले थ्री सेट लगाउनु पऱ्यो थ्री रेपिटेसनलाई मतलब 20 15 10 गरेर हामीले बाइसेप गर्न लगाउनु पऱ्यो यसरी है फर्स्टमा 20 रेपिटेसन सेकेन्ड स्टेपमा हामीले 15 रेपिटेसन देन लास्ट स्टेपमा हाम्रो 10 रेपिटेसन गरेर हामीले थ्री सेट लगाउनु पऱ्यो है र अर्को एक्सर्साइज छ हाम्रो यो भयो है एक्सर्साइज नम्बर वान भइसक्यो एक्सर्साइज नम्बर टू है एक्सर्साइज नम्बर टूमा चाहिँ हामीले के गर्न सक्छौँ भने हामीले घरमा बसेर जुन यो छ नि हाम्रो यो छ त्यो देखिरहेछ किन क्यामेरा अफ भयो हामीले यसरी वान हाम्रो यो स्ट्रेस हुनु पऱ्यो एकदम होल होल अल द वे डाउन एकदम होल हुनु पऱ्यो स्ट्रेस हुनु पऱ्यो वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन अल द वे डाउन यहाँ होल हुनु पऱ्यो डट मुभ हेरेर गयो ओके लाइक दिस टेन रेपिटेसन अलिक भिडियो चाहिँ लङ हुन्छ होला है यस्तै गरेर हाम्रो म एकदम छिचिर गर्छु वान टू थ्री फोर
5 मैले 5 मात्र गरेको छु तपाईले 20 15 10 है 3 सेट ओके त्यसपछि हाम्रो अर्को एक्सरसाइज छ यो एल्बो छ नि एल्बोले हामीलाई तल राख्नु पर्यो धेरै धेरै तल पनि हैन धेरै माथि पनि हैन ओके देन स्टेट योर एल्बो देन ऑल द वे डाउन एन्ड अप 4 1 2 3 4 5 6 7 8 9 10 ऑल द वे डाउन अप होल्ड 1 2 3 4 5 6 7 8 9 10 ऑल द वे डाउन अप होल्ड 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 ऑल द वे डाउन होल्ड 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 1 होल्ड 1 2 3 4 5 6 7 8 9 10 होल्ड ओके यहाँ चाहिँ होल्ड हुनु पऱ्यो मैले अहिले यहाँ गर्नु पऱ्यो यहाँ देख्नुको लागि मात्रै हो अलिकति भिडियो लङ हुनसक्छ है यसै गरी हाम्रो यो पनि हामीले लगाउनु पऱ्यो 20 रेपिटेसन 15 रेपिटेसन देन 10 रेपिटेसन ठिक छ है तिनवटा एक्सर्साइज बसेको अब लास्ट एक्सर्साइज हाम्रो छ बाइसेप हेम्बर कर्ल ओके हेम्बर कर्ल कसरी लगाउनु भन्दाखेरि हाम्रो चाहिँ यो स्ट्रेन्थ हुनु पऱ्यो यो चाहिँ जुन अहिले हामीले ट्रेन गरियो यो भनेको बाइसेपको लागि जुन अहिले हामी चाहिँ यो हेम्बर लगाउँदैछौँ यो चाहिँ हाम्रो यसको लागि हो यो साइडको लागि देन यो हाम्रो फोर आर्म्सको लागि यो तपाईँले देख्नुहोस् न यो जुन छ नि मेरो यो बाइसेप भयो है जुन हाम्रो अहिले लगाएको यो चाहिँ बाइसेपको लागि भयो पिकको लागि भयो होइन अरू पनि एक्सर्साइज धेरै नै छन् है यो भयो मैले अहिले चाहिँ जम्मा चारवटा एक्सर्साइज मात्रै भन्दैछु र यो चाहिँ हाम्रो हेम्बर चाहिँ हाम्रो यसको लागि यो साइडको लागि जुन छ नि यो साइडको लागि है ओके लेट्स गो यो स्टेट हुनु पऱ्यो वान अल द वे डाउन वान होल हुनु पऱ्यो है 1 2 3 4 5 6 7 8 9 10 हाम्रो एल्बो चाहिँ डोन्ट मुभ यर एल्बो ओके स्टेट यर एल्बो देन अप एन्ड डाउन अप एन्ड डाउन 1 2 3 4 5 6 7 8 9 10 डाउन अप 1 2 3 4 5 6 7 8 9 10 डाउन ओके 1 2 3 4 5 6 7 8 9 10 डाउन लाइक दिस ओके यस्तै गरेर चाहिँ 20 रेपिटेसन 10 15 रेपिटेसन 10 देन 10 रेपिटेसन है गरेर हाम्रो के अरे तिन सेट लगाउनु पऱ्यो सबैको तिन सेट है र यही हो हाम्रो चाहिँ बाइसेपको चारवटा एक्सर्साइज भयो होइन यो यो भयो एक्सर्साइज नम्बर वान फेरि पनि मैले तपाईँलाई हेऱ्यो भने रहेछ लाइक दिस एक्सर्साइज नम्बर टू डम्बल एक्सन छ एक्सर्साइज नम्बर थ्री एक्सर्साइज नम्बर फोर अरू एक्सर्साइज धेरै छन् है तपाईँले चाहिँ घरमा बसेर गर्ने एक्सर्साइजहरू धेरै छन् अरू एक्सर्साइज पनि म सिकाउँछु र तपाईँले चाहिँ एक्सर्साइज गर्दा पनि हुन्छ किनभने हाम्रो चाहिँ यो कोभिडले गर्दाखेरि अहिले जिम ग्रोथ भएको छ र जानु पाइएको छैन चार महिना भइसक्यो ग्रोथ भएको है र यसरी गर्नु पऱ्यो
keep loving support, right? Okay.